हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। यो कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीमा यहाँहरूले हरेक दिन तर फरक समयमा हेर्दै आउनु भएको छ अनि विभिन्न सामाजिक सञ्जालहरूमा पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ। अन्तिममा यसको बारेमा विस्तृत जानकारी हामी प्रस्तुत गर्नेछौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। हामी यो कार्यक्रममा विभिन्न विज्ञहरूसँग संवाद पनि गर्ने गर्छौँ अनि विभिन्न तथ्यहरू पनि प्रस्तुत गर्ने गर्छौँ। जे होस्, स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीमूलक सामग्रीहरू हामी यहाँ प्रस्तुत गर्ने गर्छौँ। यता कदा हामी नीति निर्माण तहका कुरा पनि गर्छौँ, तर धेरै जसो भने हामी तपाईँ दैनिक जीवनमा आइपरिरहेका या आइपर्न सक्ने स्वास्थ्य सम्बन्धी विभिन्न समस्याका समाधान खोज्ने प्रयास गर्छौँ। हजुर, आज पनि हामीसँग त्यस्तै केही जानकारीमूलक सामग्री रहेका छन्। के छन् त आजका सामग्री, एकैछिन हेरौँ न। दर्शकवृन्द, कोरोना संक्रमित बढ्दै गएको कारणले गर्दा सरकारले निषेधाज्ञा लगाएको थियो काठमाडौँ उपत्यकामा। त्यो आजदेखि बिस्तारै खोल्न लागि छ। केही नियमहरू बनाइएको छ। पसलहरू हप्तामा यति दिन मात्रै खुल्ने भनेर केही नियमहरू बनाइएको छ। कुन पसल कुन दिन खुल्ने भनेर नियम बनाइएको छ ताकि भिडभाड नहोस्। अनि निजी सवारी साधन र ट्याक्सीमा जोर बिजोर व्यवस्था लागू गरिएको छ। रेस्टुरेन्टहरू लगायतका विभिन्न मनोरञ्जनका क्षेत्रहरू खुल्न भने अझै समय लाग्नेछ। त यो निषेधाज्ञा खुल्ला भएसँगै अर्थात् खुकुलो भएसँगै के चल्न पाउँछन्, के खुल्न पाउँछन्, कहिले पाउँछन्, यो विषयमा विस्तृत जानकारी सहितको विशेष रिपोर्ट आज हामी सुरुवातमै प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, आजको स्वास्थ्य संवाद अलिकति फरक छ। अक्सर स्वास्थ्य संवादमा हामी डाक्टरहरूसँग कुराकानी गर्ने गर्थ्यौँ, तर आज भने सामाजिक अभियानको विषयमा कुरा गर्दैछौँ। त्यसैले नेपाल स्काउटले यो सन्दर्भमा खेलेको भूमिकालाई समेट्दै नेपाल स्काउटका एकजना व्यक्तिसँग हामी कुराकानी गर्दैछौँ। फेरि यतिखेर बाढी पहिरोले पनि हामीले निकै सताइरहेको छ। यस्ता समस्याहरूमा नेपाल स्काउटले निकै महत्त्वपूर्ण काम गर्ने गर्छ। स्वास्थ्य मात्रै होइन, अब बाढी पहिरोको विषयमा पनि हामीले सचेत हुनु जरुरी छ। बाढी पहिरो आएका ठाउँहरूमा स्वास्थ्यका समस्या झन् थपिने हुनाले त्यो पनि सचेतना अपनाउनु जरुरी छ। यस्तै कुरा समेटेर आज हामी एकजना सामाजिक व्यक्तिसँग संवाद गर्नेछौँ। अनि दर्शकवृन्द, हामीले प्रस्तुत गर्ने गरेका छोटा सामाजिक सन्देशहरू पनि आज निरन्तर प्रस्तुत हुनेछन् र हामी अन्तिममा एउटा असल अभ्यासको बारेमा चर्चा गर्नेछौँ। विशेष गरी समाजमा सामाजिक रूपमा आफ्नो योगदान दिइरहेका विभिन्न व्यक्ति एवं संस्थाहरूका अभ्यासहरू अर्थात् प्रयासहरू त्यो सेगमेन्टमा हामी समेट्ने गर्छौँ। त्यसै क्रममा काठमाडौँमा एकजना व्यक्तिले गरेको असल अभ्यास, एकजना व्यक्तिभन्दा पनि व्यक्ति जोडिएको संस्थाले गरेको असल अभ्यासको एउटा जानकारी हामी आज प्रस्तुत गर्नेछौँ ताकि अरूलाई पनि प्रेरणा प्रदान हुन सकोस्। यसरी 1 घण्टाको समयमा हामीसँग विविध सामग्री रहेका छन्। सुरुवातमा भने निषेधाज्ञा खुकुलो बनाइएको विषयमा हामीले तयार पारेको यो विशेष रिपोर्ट एकैछिन हेरौँ। काठमाडौँ उपत्यकामा आर्थिक क्षेत्रलाई शर्तसहित सञ्चालन गर्न दिएर आजबाट निषेधाज्ञा खुकुलो बनाइएको छ।
जसअनुसार फेन्सी, सपिङ सेन्टर, स्टेसनरी, भाँडा पसल, हार्डवेयर, सुन पसल लगायत विभिन्न आर्थिक गतिविधि सञ्चालनको लागि दिन र समय तोकिएको छ भने निजी सवारी साधन र ट्याक्सीलाई जोर बिजोर सञ्चालन गर्न दिने निर्णयले यातायातमा केही सहज हुने भएको छ। सार्वजनिक यातायात, होटल, रेस्टुरेन्ट र मनोरञ्जन स्थलहरू सञ्चालनको लागि भने अझ पर्खनु पर्नेछ। आर्थिक गतिविधि चलायमान हुने गरी निषेधाज्ञाको अवधि थप गर्ने निर्णय भएको हो। कोरोना संक्रमणको जोखिम कम भएसँगै सबै क्षेत्र खुला हुँदै जानेछ। काठमाडौँ उपत्यकामा निषेधाज्ञालाई खुकुलो पारेसँगै तीनवटै जिल्ला प्रशासन कार्यालयहरूले पसलहरूलाई आलो पालो सञ्चालन गर्न दिने निर्णय सार्वजनिक गरेका हुन्। अत्यावश्यक वस्तु वा सेवा मध्ये औषधि बिक्री वितरण गर्ने र स्वास्थ्य सामग्री बिक्री वितरण गर्ने पसल व्यवसाय जुनसुकै समयमा पनि सञ्चालन गर्न सकिनेछ। सरकारले तोकेको स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड अनिवार्य रूपमा पालना गरी अत्यावश्यक वस्तु वा सेवा मध्ये खाद्यान्न, दुधजन्य पदार्थ, फलफुल, तरकारी, माछा, मासु बिक्री वितरण गर्ने पसलहरू बिहान 11 बजेसम्म खोल्न सकिनेछ। निर्माणजन्य सामग्रीको पसल, हार्डवेयर, बिजुलीका पसल, सेनेटरी, टायल, मार्बल, फर्निचर, कार्पेटिङ पसलहरू दैनिक बिहान 11 बजेदेखि बेलुका 6 बजेसम्म खोल्न पाइने भएको छ। काठमाडौँ उपत्यकाभित्र विकास निर्माणसँग सम्बन्धित ढुवानीको लागि प्रयोग हुने सवारी साधन बेलुका 9 बजेदेखि बिहान 5 बजेसम्म चल्न पाउने भएका छन्। टेक अवे सेवाको साथै अनलाइन डेलिभरी सेवा उपलब्ध गराउन स्वास्थ्यको मापदण्ड पालना गरी बेलुका 7 बजेसम्म सञ्चालन गर्न सकिनेछ। ब्याङ्क, वित्तीय सहकारी संस्थाहरू सीमित कर्मचारी राखेर दैनिक सञ्चालन गर्न पाइनेछ। सपिङ मल, फेन्सी स्टोर, कपडा, जुत्ता पसल, कस्मेटिक पसल लगायत पसलहरू स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गरी सोमबार, बुधबार र शुक्रबार बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्म खोल्न पाइनेछ। भाँडा र भान्साजन्य साथै सुन पसल, अटोमोबाइल सोरुम, अटोमोबाइल पार्ट्स, मोबाइल, कम्प्युटर, इलेक्ट्रोनिक्स तथा सोही प्रकृतिका अन्य पसलहरू साताको आइतबार, मङ्गलबार र बिहिबार बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्म खोल्न सकिनेछ। सवारी साधन मर्मत सम्बन्धी वर्कसप पसल दैनिक बेलुकी 7 बजेसम्म सञ्चालन गर्न सकिनेछ। उद्योग कल कारखाना सञ्चालन गर्दा कामदारहरूको खाने बस्ने व्यवस्थाको लागि अनिवार्य रूपमा उद्योग परिसरमै क्याम्पमा राख्ने व्यवस्था सम्बन्धित उद्योग कल कारखाना आफैले प्रबन्ध गर्नुपर्नेछ। जनस्वास्थ्यका मापदण्ड पालना नगरी व्यापार व्यवसाय चलाए कानुन बमोजिम दण्ड जरिवाना हुनेछ। पछिल्लो हप्ता कोभिड-19 संक्रमित निको हुने दर संक्रमण कम भएसँगै निषेधाज्ञाका प्रावधानहरू खुकुलो बनाइएको हो। पछिल्लो हप्ता कोभिड-19 संक्रमित निको हुने दर पनि बढेको छ। गम्भीर लक्षणसहित अस्पताल भर्ना हुने, आइसियु बेड र भेन्टिलेटरमा राख्नुपर्ने दरमा पनि कमी आएको छ। त्यस्तै मृत्यु दर पनि घट्दो छ। अस्पतालमा भर्ना हुने गम्भीर खालका संक्रमितमा 50% भन्दा कमी आएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ।
मान्छेले यसरी लगातार खोक्न थाल्नुमा कति भयो? तेरे 2 हप्ताभन्दा बढी लगातार यसरी खोकी लाग्नु त टिबी रोगको लक्षण हो है। टिबी रोग नजिकैको स्वास्थ्य संस्थामा गए खकार चटाउनुहोस्, पैसा लाग्दैन। नरो टिबी रोग लाग्यो भने बाँच्दैन। 6 महिनादेखि 8 महिनासम्म नियमित रूपमा नटुटाइकन ओखती खायो भनेदेखि टिबी रोग पुरा निको हुन्छ र बिरामीले ओखती खान थालेपछि यो रोगहरूलाई सर्दा पनि सर्दैन। हो अनि औषधि कतिको महँगो छ नि? फ्री स्वास्थ्य संस्थाहरूमा निःशुल्क पाइन्छ, पैसा तिर्नु पर्दैन। तपाईँ ट्राफिक हो कि डाक्टर हो? कसरी थाहा पाउनु हो? मलाई पनि टिबी रोग लागेको थियो, मैले नियमित रूपमा ओखती सेवन गरेँ, रोग पुरा निको भयो। अहिले हेर्नुहोस् त कस्तो तन्दुरुस्त छु। त्यसो भए यो भाइलाई यतैबाट सिधै लगेर स्वास्थ्य संस्थामा खखार जोन लैजान्छु। कृपया आजदेखि नै क्षयरोग विरुद्धको अभियानमा एकजुट हौँ। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ, यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ, उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको? होइन चुरोट खाएकै छैन। थाहा छ हजुरले कौसीमा, घर बाहिर आँगनमा, बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के, अब छोड्छु। के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे, फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ, सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। नमस्कार, म डाक्टर मनबहादुर केसी, म मुटु रोग विशेषज्ञ हुँ र यहाँलाई अहिले यो जुन विश्वमा महामारी फैलिएको छ कोभिड-19 यसको बारेमा मलाई लागेको यहाँलाई सहयोगी हुन सक्ने केही बुँदाहरू राख्न गइरहेको छु। यहाँहरूले ध्यान दिएर सुनिदिनु होला र यसलाई सकभर कार्यान्वयन गर्ने प्रयास गर्नुहोला। यो कोभिड भन्ने समस्या तत्कालै हट्नेवाला छैन। यो समस्याबाट हामी कम्तीमा पनि 1-1.5 वर्षदेखि केही वर्षसम्म योसँग सँगै बाँच्नुपर्ने हुनसक्छ। त्यसो गर्दा यो समस्याबाट डराएर तर्सेर भागेर होइन, यसलाई डटेर सामना गर्नुपर्छ। डटेर सामना गर्ने हाम्रो मुख्य अस्त्र भनेको एउटा मास्क हो। मास्क अनिवार्य लगाऊँ र राम्रोसँग लगाऊँ, नाक मुख छोपिने गरी, टम्म हुने गरी, अनि सकेसम्म भिडभाडमा नजाउँ। भिडभाडमा जानुपर्ने अवस्था आयो भने सकेसम्म 2 मिटरको दूरी कायम गर्ने प्रयास गरौँ। अनि तेस्रो भनेको यो हामी अनावश्यक चिज नछुँ र छुनुपर्ने अवस्था भयो भने उपलब्ध छ भने साबुन पानीले मिची हात धुने बानी बसालौँ। उपलब्ध छैन भने सेनिटाइजरको प्रयोग गर्न सकिन्छ। यी बुँदाहरू यहाँहरू सबैलाई थाहा छ। त्यो बाहेक म
केही हामीले ध्यान नदिएको तर यो सर्न सक्ने अत्यन्तै महत्त्वपूर्ण 1-2 बुँदा थप्न चाहन्छु। त्यो के भने हामी कोही चिनेको मान्छे भेट भयो अथवा कहीँ कामले जानु पर्यो भने जब 2 जना कुरा गर्न थाल्छौँ मास्क मुखबाट तल झारेर हामी कुरा गर्न थाल्छौँ। यो गलत बानी हो। सबैभन्दा कोरोना सर्न सक्ने एउटा सम्भावना यसैबाट हुन्छ किनभने हामी बोल्दाखेरि मुखबाट थुक्का छिटाहरू निस्कन्छ र दुवैजनाले मास्क खोलेर कुरा गर्दा यो सजिलै सर्न सक्छ। 1, 2 हामी सँगै बसेर खाने त्यो चाहे घरमा होस् चाहे रेस्टुरेन्टमा होस्। यदि घर परिवारको मान्छे बाहेक अरू नयाँ पाहुना अथवा नयाँ साथीसँग घरमा रेस्टुरेन्टमा बसेर खाना खाँदा पिउँदा त जरुर मास्क लगाइँदैन। अनि त्यो खाना खाँदै बोल्दै गर्दा थुक्का छिटाहरू आउने अब सम्भावना होइन त्यो आइरहन्छ र त्यसले रोग सार्न यो विश्वव्यापी रूपमा निकै भूमिका खेलेको छ। त्यसो गर्दा आवश्यक छैन भने साथीभाइ अथवा पाहुनाहरू अथवा अरू परिचितहरूसँग अनावश्यक जमघट गरेर सँगै खाने पिउने पनि नगरौँ, कम्तीमा 1-1.5 वर्षसम्म। यसले हामी आफै आफ्नो परिवार आफ्ना साथीभाइ छरछिमेक समाजलाई सुरक्षित राख्न सक्छ। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी हँ? हेर मेरो त महिनाभरि सुरु भएछ। ए त्यही भएर पो स्कुल नआएकी? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सृजना पनि आइछन् त आज। अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनौ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्था बारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। दर्शकवृन्द, कार्यक्रममा अब एकैछिन समय भएको छ स्वास्थ्य संवादको। स्वास्थ्य संवादमा हामीले अहिले सुरुवातमा पनि भन्यौँ धेरैजसो हामी चिकित्सकहरूसँग अर्थात् डाक्टर साहबहरूसँग संवाद गर्ने गर्थ्यौँ, तर आज भने एकजना सामाजिक व्यक्तिसँग कुरा गर्दैछौँ। नेपाल स्काउट, जसले विभिन्न समस्याहरूमा सहयोगी भूमिका निर्वाह गर्दै आएको छ। देशभरि रहेका विभिन्न स्वयंसेवकद्वारा समस्या परेका ठाउँहरूमा स्काउटले सहयोग गर्दै आएको छ। यतिखेर देशभरि बाढी पहिरोको जोखिम थपिएको छ, कोरोनाको जोखिम सँगसँगै। त यी समयहरूमा स्काउटले के कसरी काम गरिरहेको छ, यस्ता खालका सामाजिक संस्थाहरूको यो समयमा अर्थात् यस्तो खालको समयमा कस्तो भूमिका हुन्छ र बाढी पहिरोले गर्दाखेरि हामीलाई थप जटिलता जुन थपेको छ त्यसमा स्वास्थ्यलाई कसरी ध्यान दिनु पर्ला, सामाजिक संस्थाहरूले अनि व्यक्तिहरूले सामाजिक काम गर्दा कसरी गर्नु पर्ला यो समयमा, यी विषयलाई समेटेर हामीले एकजना अनुभवी सामाजिक अभियन्तासँग कुराकानी गरेका छौँ। आजको स्वास्थ्य संवाद त्यसै पनि अलिकति फरक छ, अब हामी त्यही नै प्रस्तुत गर्दैछौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अहिले कोरोना भाइरसको सङ्क्रमण र कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या कम हुँदै आएको छ। कोरोना भाइरस रोकथाम र नियन्त्रणको लागि सरकारले गरेको प्रयासको फलस्वरूप कोरोना सङ्क्रमण र मृत्युदर कम हुँदै आएको हो। विभिन्न संस्थाहरूले कोरोना भाइरस कोभिड-19 को रोकथाम र नियन्त्रणमा सरकारलाई सहयोग गरिरहेका छन्।
यस्ता संस्थाहरूले स्वास्थ्य र सरसफाइ सहायता जीविकोपार्जन लगायत क्षेत्रमा सहयोग गरेका छन्। यसका साथै आइसोलेसन कक्ष बनाउन मात्र होइन, निःशुल्क अक्सिजन वितरणदेखि पछिल्लो समय बाढी पहिरो पीडितको लागि लक्षित विभिन्न सहायता अभियान समेत सञ्चालन भइरहेको छ। कोभिड-19 सङ्क्रमण नियन्त्रणको लागि जनचेतना र पूर्व तयारी अभियानमा नेपाल स्काउटले पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग सहकार्य गरी स्वयंसेवक परिचालन गरेको छ। कोभिड सङ्क्रमण सुरु भएदेखि नै जनचेतना र पूर्व तयारीमा जुटेको नेपाल स्काउटले खेलेको भूमिकाबारे हामीले नेपाल स्काउटका राष्ट्रिय निर्देशक लोकबहादुर भण्डारीसँग संवाद गरेका छौँ। मेन हामी अहिले विगत चाहिँ जब कोभिडको एउटा सुरु भएको थियो, कोभिड सुरु हुँदाखेरिको टाइममा हामीले त्योभन्दा अगाडि नै इमिडिएट हामीलाई त्यो जुन खालको चाहिँ के अरे एउटा चाहिँ के अरे लहर एउटा चाहिँ कोभिडको लहर सुरु भएर एउटा खालको म्यासेज व्यापक रूपमा चाहिँ आतङ्कित हुने काम भइरहेको थियो। त्यो समयमै नै हामीले इमिडिएट के गर्यौँ भने हात धुने, हामीसँग मिनिमम हात धुनुपर्ने, अनि हामीले मास्क लगाउनु पर्ने, अनि सेनिटाइज युज गर्नुपर्ने भन्ने यी कुराहरू बढी मात्रामा र सोसियल डिस्टेन्स कायम राख्नुपर्ने भन्ने कुरा इमिडिएट त्यो हामीले स्वास्थ्य मापदण्ड WHO ले दिएको जुन गाइडलाइन्स अनुसार थियो त्यसलाई फलोअप गरेर हामीहरूसँग भएको भोलिन्टियरहरू जति पनि स्काउट मेम्बरहरू हुनुहुन्छ उहाँहरूले 250 भन्दा बढी ठाउँहरूमा देशको विभिन्न ठाउँहरूमा अग्रस्थानमा रहेर उनीहरूले चाहिँ इमिडिएट हात धुने स्टेसनहरू क्रिएट गऱ्यौँ र त्यो साबुन पानीले हात धुने कुराहरू सिकायौँ हामीले। हात धुँदा कसरी धुनुपर्छ, मिची हात धुनुपर्छ, यसरी धुनुपर्छ भन्ने कुरा धेरै मान्छेलाई जनचेतनाको त अभाव थियो त्यो समयमा। त्यस क्रममा हामीले इमिडिएट गएर हात धुने कुरालाई स्थापित गर्ने काम र त्यो हात धुने स्टेसनहरू क्रिएट गरेपछि देशव्यापी रूपमा त्यो हात धुने स्टेसन पनि निर्माण हुन थाल्यो र त्यसपछि हामीले इमिडिएट त्यस सँगसँगै अनि सोसियल डिस्टेन्स राखेर बस्नुपर्छ, मास्क लगाउनुपर्छ भन्ने कुरा उनीहरूलाई चाहिँ हामीले त्यो इमिडिएट त्यो चाहिँ के अरे आम जनताहरूलाई के अरे जनचेतना अभिवृद्धि गर्ने काममा चाहिँ पहिलो लहरमा हामी इमिडिएट त्यो फङ्सनमा हामी लाग्यौँ र त्यसले धेरै इफेक्टिभली धेरै मान्छेहरूलाई आफू बारेमा आफ्ना के अरे जति पनि हात धुनेसम्म कुराहरू उहाँहरूलाई त्यो चेतना थिएन, त्यो खालको चेतनाको जागृत गर्ने काम पनि हामीले गऱ्यौँ र देशव्यापी रूपमा त्यो एउटा भएपछि अनि त्यसपछि हामी जुन कोभिडको पेसेन्टहरू आउन थाल्यो इमिडिएट हामीले त्यतिखेरै भनौँ अब स्काउट नै फ्रन्ट लाइनमा आएर त्यो के अरे आफूलाई के अरे PPE लगाएर अब स्काउटको चाहिँ के अरे आफूलाई विपदमा चाहिँ व्यवस्थापन गर्ने कुरामा चाहिँ उनीहरू इमिडिएट आफूलाई PPE लगाएर चाहिँ सब जतिखेर एउटा मृत्यु भयो, पहिलो मृत्यु हुँदाखेरि पनि हामीले सब व्यवस्थापन गर्ने काममा नेपाल स्काउट र नेपाल आर्मीसँग मिलेर नेपाल स्काउटले फ्रन्ट लाइनमा काम गरेको थियो। अनि त्यो खालको साहसिक खालको क्षमताहरू सिकाउने र उनीहरूलाई चाहिँ मानवीय सङ्कट आउँदाखेरि चाहिँ नेपाल स्काउटका भोलिन्टियरहरू बाहिर निस्किनुपर्छ भन्ने कुरालाई स्थापित गरेर उहाँहरूलाई त्यो कुरा सिकाएपछि हामी त्यसपछि उहाँहरूले धेरै जनचेतना अभिवृद्धि गर्ने काम पहिलो लहरमा हामीले फर्स्ट लहरमा गरेका थियौँ। अहिले त विश्वव्यापी रूपमा कोभिड सङ्क्रमणको समय छ। कोभिड भन्ने बित्तिकै सबैजना डराउँछन् नै, तर यो समयमा पनि कोभिडको समयमा पनि कोभिड सङ्क्रमणको समयमा पनि स्काउट अझै लास व्यवस्थापनमा पनि जुटिरहेको छ। देशव्यापी रूपमा कसरी चाहिँ व्यवस्थापन गरिरहेको छ त स्काउटले? होइन, मेन कुरा हामीले यही नै कुरा तपाईँलाई हाम्रो स्काउटको चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूलाई चाहिँ आफै के अरे समाज स्वयंसेवी भएर काम गर्नुपर्छ, तिमीहरूले विपदमा आफू बचाउने कुरामा सिक्नुपर्छ। त्यो खालको लर्निङ हामीले त्यो खालको शिक्षाहरू चाहिँ नेपाल स्काउटले प्रदान गर्छ। ओल्ड वाइज रूपमा यो नेपालमा मात्रै होइन ओल्ड वाइज रूपमै हामी एउटा ट्रेन डेभलप गर्छौँ र उनीहरूलाई स्वयंसेवी जुन एउटा त्यो चाहिँ रोभर रेन्जर भन्छ तपाईँलाई 16 देखि 25 वर्षको एज ग्रुप हुन्छ त्यो एज ग्रुपहरूलाई हामीले चाहिँ त्यो रोभर रेन्जरको ग्रुपहरू चाहिँ साहसिक सेवा गर्नुपर्छ भन्ने भाव क्रिएट गरेको हुन्छ र उनीहरूलाई त्यो सेवा गर्ने भावबाट चाहिँ उनीहरूलाई विभिन्न खालको तालिमहरू पनि प्रदान गरेको हुन्छ र त्यसरी तालिम प्रदान गर्दाखेरि विपदहरू तपाईँ जुनसुकै विपद देवी प्रकोप हुँदाखेरिको कुरा भन्नुहोस् या के अरे स्वास्थ्य सङ्कट परेको बेलाको कुराहरू अहिले महामारीमा जुन सङ्कट परिरहेछ यस्ता बेलामा पनि उनीहरू इमिडिएट गरेर आफूले अपनाउनु पर्ने सम्पूर्ण स्वास्थ्य सावधानी अपनाउँदै उनीहरूले चाहिँ अरूलाई पनि त्यो सावधानी अपनाउने र त्यो खालको कोही कतिपय ठाउँमा त त्यो वास्तवमा साँच्चै भन्नुभन्दा नि कुनै सावधानी नअपनाएको ठाउँमा कोही छिर्न पनि डराउने स्थितिमा पनि स्काउट फ्रन्ट लाइनमा बसेर आफूलाई पुरै प्रिपेयर गरेर आफूलाई फुल सेभ गरेर उनीहरू भित्र छिरेर उनीहरूलाई रेस्क्यु गर्ने ओर्ने र त्यो खालको चाहिँ शिक्षा दिने र भन्न तपाईँलाई इभन हामीले यो बिचमा चाहिँ त्यो एकपल्ट सुरुमा चाहिँ बाहिरबाट चाहिँ नेपाल छिर्ने कुरा एउटा ठुलो ताहत लागेको भिड लागेको बेलामा पनि नेपाल स्काउटले नै त्यो कुराहरू चाहिँ लाइन व्यवस्थापन गर्ने कुरामा उनीहरूलाई चाहिँ सोसियल डिस्टेन्स राख्ने कुरामा मास्क लगाउनु पर्ने मास्क वितरण गरेर इभन युनिसेफसँग हामीले सहकार्य गरेर इमिडिएट त्यतिखेर हामीले के अरे स्वास्थ्य मन्त्रालयसँग युनिसेफ नेपाल स्काउट र
के अरे हिसानको ती चारवटा चाहिँ संस्थाहरूको बिचको समन्वय गरेर हामीले चाहिँ त्यतिखेर चाहिँ के अरे हाम्रो साधन स्रोतहरू सबै बन्द भएको थियो। इमिडिएट त्यो समयमा पनि हामीले गाडीहरू चाहिँ हिसानले दिएको गाडीहरू प्रयोग गरेर डक्टरहरू समेतलाई आउनलाई अप्ठ्यारो परिरहेको छ। नर्सहरूलाई जो स्वास्थ्य कर्मीहरू हुन्थ्यो जोलाई चाहिँ हस्पिटल आउनको लागि पनि व्यवस्थापन गर्ने समस्या भएको थियो। त्यतिखेर पनि हाम्रो फ्रन्ट लाइनमा हामीले चाहिँ गाडीहरू कुदाएर त्यहाँनिर चाहिँ सेवा गर्ने सर्भिस गर्ने मान्छे चाहिँ स्काउटको मान्छेहरू राखेर यसरी डक्टरहरूलाई समेत हामीले ठाउँ ठाउँमा कलेक्सन गरेर हस्पिटल पुर्याउने काम देशव्यापी रूपमा गऱ्यौँ। र यसले के गर्यो भन्दा मैले भनेको यी कुराहरूले स्वास्थ्य सङ्कट जुनसुकै सङ्कटमा चाहिँ स्काउट अगाडि बसेर यी सम्पूर्ण कुराको जनचेतना वृद्धि गर्ने कुरा र साहसी काम गरेर चाहिँ अरूलाई विपदबाट बचाउने काम कुरा र सेफ्टी सेक्युरिटीको कुरा र विश्वासयोग्य काम गर्ने काम चाहिँ नेपाली सरकारले गरेको छ। तपाईँ पहिलो चाहिँ फर्स्टचोटि निस्किने भनेको त्यो जो कोहीले निस्किन सक्दैन। तपाईँ फर्स्टचोटि निस्किने भनेको के अरे सेक्युरिटी फोर्सहरू निस्किन्थ्यो। त्यसमा एउटा चाहिँ हामी स्वयंसेवी संस्थाहरू त झन् कम ब्याकमै बस्छ। तर त्यसलाई हामीले विपद व्यवस्थापन सम्बन्धी तालिम व्यापक रूपमा दिएको हुन्छौँ हामीले। र उनीहरूले गभर्मेन्टले पनि एउटा पोलिसी पनि ल्याएको छ। नेपाली स्काउटले त्यो पोलिसी उनीहरूसँग गरेको छ र उनीहरूलाई चाहिँ त्यो कुरामा चाहिँ वास्तवमा सङ्कटमा कसरी बाँच्ने भन्ने कुरा चाहिँ बढी सिकाइएको हुन्छ। इभन खानेकुरा कसरी पकाउने, आगो नहुँदा पनि पकाउने विधिहरू हामीले त्यो स्काउटले सिकाएको हुन्छ। भनेपछि यस्तो विधिबाट उनीहरूलाई चाहिँ सङ्कट पायो, खानेकुरा केही पनि भएन, भोकै भयो, मर्ने भयो भने त्यो मर्ने बेलामा नि अरू कुनै चिज पकाउने चिज छैन भने पकाउने विधिहरू सिकाएको हुन्छ। भन्दाखेरि त्यस्तै नै तालिमहरू विपदको व्यवस्थापनको तालिमहरू यस्तो स्वास्थ्य सङ्कटहरू आइपर्यो भने कसरी बच्ने, भुइँचालो आयो भने कसरी बच्ने, बाढी पीडित आयो भने कसरी बच्ने, कसरी उद्धार गर्ने, यस्तो खालको कसरी चाहिँ भूकम्पमा उद्धार गर्ने, कसरी यो स्वास्थ्य सङ्कटमा चाहिँ परेका मान्छेहरूलाई उद्धार गर्ने, यो कुराहरूमा चाहिँ हामीले ट्रेनिङ दिएको हुन्छ। इभन तपाईँलाई घरभित्र चाहिँ के अरे ग्यास पड्केर मान्छेहरू मरिरहेको हुन्छ त्यो समेतको कुरा हामीले सिकाएर त्यो घर घरमा चाहिँ ग्यासमा चाहिँ सबै त्यहाँ घरको परिवारहरूलाई सिकाउने काममा पनि स्काउटले त्यो अभियानको रूपमा लिएर गइरहेको छ। अहिले व्यापक रूपमा हामीले त्यो विपद व्यवस्थापन सम्बन्धी तालिम दिएर त्यो खालको अभियान पनि चलाइरहेको छौँ। भनेपछि मैले भन्न खोजेको कुरा के हो भने यो जति सङ्कटहरू आइपरेको छ, जति खालको अवस्था छ, हामी फ्रन्ट लाइनमा पहिलोचोटि जाने मात्रै होइन, त्यसपछि अहिले व्यापक रूपमा सब व्यवस्थापनको कुरा हुनुहुन्छ भने अहिले महिलाहरू पनि सब व्यवस्थापनमा हुनुहुन्छ। वास्तवमा तपाईँले पुरुषहरूको के अरे हाम्रो बोइजहरूको मात्रै कुरा होइन, गर्ल्सहरूको कुरा पनि छ त्यत्तिकै। त्यो एज ग्रुपले त्यो कुरा तालिम लिए प्राप्त अहिले हामीलाई आर्मीकोसँग तालिम लिएर हामीले चाहिँ सब व्यवस्थापनको कुरा गरेका छौँ। आर्मीहरूलाई मात्रै छ त्यो सिसिएमसीले गरेको अधिकार दिएको थियो, त्यो पछि सिसिएमसीले के अरे त्यो सुधार गरेर अहिले स्काउटलाई पनि जोड्ने र उनीहरूलाई पनि व्यवस्थापनमा सब व्यवस्थापन गाउँ गाउँमा सबहरू आफ्नो मान्छे के अरे आफ्नो बुवामा खसिरहनु भएको छ या कोही दाजुभाइ कोही खसिरहेको छ, घर परिवार खसिरहेको छ भने त्यहाँनिर गएर पनि मृत्यु भइरहेको छ भने त्यो समयमा पनि उनीहरूलाई चाहिँ आफ्नो लास छुने आँट गरिरहेको छैन। त्यो समयमा स्काउटहरूले अहिले घर घरमा डिमान्ड भएर उहाँहरूलाई चाहिँ मेरो चाहिँ यहाँ यस्तो भयो तपाईँहरू आइदिनु पर्यो भनेर लास उठाइदिने काम पनि इमिडिएट आर्मीहरू नपुग्दाखेरि हाम्रो स्काउटहरू पुगिरहेको छ। यसरी आर्मीहरूलाई हाम्रो राज्यलाई चाहिँ हामीले सपोर्ट गर्ने काममा र स्वयंसेवक काम गर्ने काम चाहिँ नेपाली स्काउटले गरेर अहिले सब व्यवस्थापनमा नि आफू सम्पूर्ण के अरे स्वास्थ्य मापदण्ड अपनाएर सब व्यवस्थापन गरेर कोही पनि कोभिड भएको छैन। तपाईँलाई भन्नुहुन्छ जो सुरुमा लास उठाउनु भएको छ उहाँहरू आजसम्म पनि केही पनि भएको छैन। भनेको यी स्वास्थ्यमा हामीले मापदण्डहरू नअपनाएको कारणले भएका सङ्कटहरू हुन्। यहाँको समयमा प्रत्येक वर्ष चाहिँ बाढी पहिरो आएर दुःख दिने गरेको हरेक वर्ष नै पाइने गरेको छ। यस्ता बाढी पहिरोका क्षेत्रमा चाहिँ के कस्ता कार्यहरू गरिरहनु भएको छ? अनि मेन तपाईँलाई हामीले हेर्नु अस्ति मेलम्चीमा जुन के अरे बाढी पहिरो भयो त्यसको त्यो हामीले बेलुका राति गयो, भोलिपल्ट बिहान हामीले इमिडिएट हाम्रो रेस्क्यु टिम त्यहाँ पठाइहाल्यौँ। हामीले नेपाल त्यो चाहिँ विपदमा हामी डोरीबाट क्या तपाईँलाई सुई सङ्कटबाट त्यो ठाउँबाट हामी ल्यान्डिङ गरेर तानेर हामीले त्यो उद्धार गर्ने काम हामीले सिकाएको, उनीहरूले ट्रेनिङ लिएको छ, हामीले ट्रेनिङ दिएका छौँ। त्यो ट्रेनिङ प्राप्त जनशक्तिलाई आफ्नो सम्पूर्ण टेक्नोलोजीको युज गरेर हामीलाई त उनीहरूलाई सबै सावधानीहरू उनीहरूलाई चाहिँ त्यहाँबाट चाहिँ उद्धार गर्ने सावधानीका सम्पूर्ण टेक्नोलोजीहरू सामग्रीहरू दिएर चाहिँ उनीहरू उद्धारमाका लागि इमिडिएट हामीसँग 17 जनाको दस्ता थियो। उहाँहरू तुरुन्तै मेलम्चीमा पुगेर उहाँहरूले त्यहाँनिर चाहिँ अहिले उद्धार गरिरहनु भएको छ। अहिले पनि ती हुनुहुन्छ, फिल्डमै हुनुहुन्छ, खटिरहनु भएको छ। त्यो लेदोबाट पनि मान्छेहरू निकाल्ने ओर्ने, बोकेर खाद्यान्न निकालिदिने, खानेकुरा भित्रको सामग्रीहरू निकाल्ने, सम्पत्तिहरू बाहिर निकालिदिने, यस्तो खालको कामहरू चाहिँ नेपाली स्काउटले गरेको छ। र यो त्यसपछि हामीले इमिडिएट हामीसँग अलिक खाद्यान्न सामग्री थियो र के अरे हामीसँग स्काउटको भोलिन्टियरहरू तुरुन्तै गएर त्यो खाद्यान्नहरू पनि वितरण गर्ने काम पनि स्काउटले गरेको छ। जुन बाढी पहिरो गरेर विपद परेको ठाउँमा राहत सामग्रीहरू वितरण गरिन्छ नि, यसमा चाहिँ के कुरामा ध्यान दिनुपर्ने हुन्छ? राहत सामग्री वितरण गर्दाखेरि सेनिटाइजर मास्कहरूको वितरण चाहिँ भएको छ कि छैन, के छ त? होइन, मेन कुरा त अहिले अब कोभिडको यो लहर प्लस अब हामीसँग दैविक प्रकोपहरू त
कन्टिन्यू रूपमा अब बाढी पीडित जाने, बाढी हुने, अब यो खालको भूकम्प जान सक्छ भोलि, जे पनि हुनसक्छ। यस्तो स्थितिमा हामीले स्वास्थ्य मापदण्डहरू अपनाउने कुरामा एसएमएस प्रोग्राम भनेको हामीले युनिसेफसँग मिलेर पनि गरेका थियौँ, जसमा सोसियल डिस्टेन्स कायम राख्ने, मास्क लगाउने अनि सेनिटाइजर युज गर्ने भन्ने थिमलाई हामीले चाहिँ एसएमएस प्रोग्राम अन्तर्गत नेपाल स्काउटले त्यो कुरालाई समेत हामीले त्यहाँ गएर त्यो जनचेतना अभिवृद्धि गराउने काम पनि हामीले गरेर हामी सोसियल डिस्टेन्स कायम राख्नुपर्छ, हामीले मास्क लगाउनुपर्छ, हामीले हात धुनुपर्छ, हामीले चाहिँ के अरे सेनिटाइज युज गर्नुपर्छ भन्ने कुराहरू हामी सिकाउने काम पनि त्यो सँगसँगै गरिरहेको छौँ र उहाँहरूलाई त्यो कुरामा जनचेतना अभिवृद्धि गर्ने काम र व्यापक र अहिले तपाईँले गाउँ गाउँमा हाम्रो त 753मै हाम्रो स्काउटको कमिटीहरू पनि छ, स्काउट समितिहरू छ, अहिले बनिरहेको छ, बनिसकेको छ र उहाँहरू घर घरमा गएर अहिले माइकीमा एउटा के अरे पछाडिपट्टि चाहिँ एउटा माइक लगाएर स्वास्थ्य सावधानी सम्बन्धी के अरे स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले जारी गरेको सूचनालाई व्यापक रूपमा के अरे एवारनेस क्रिएट गर्ने र हामीले बाइकबाट घर घरमा पुगेर एवारनेस क्रिएट काम देशव्यापी रूपमा गरिरहेको छौँ। अहिले देशका 753मै हाम्रो एवारनेस काम भइरहेको छ र स्काउटले त्यो खालको कुरा त्यो खालको शिक्षाहरू इभन त्यो खालको के अरे लर्निङ गर्ने काम पनि हामीले सँगसँगै गरिरहेको छौँ। कोभिड सङ्क्रमण रोकथामको लागि होइन के सामग्री पनि राहत सँगसँगै के सामग्री दिन आवश्यक छ भन्ने कुरा हामीले मेन त अब अहिले जति पनि तपाईँले अहिले भन्न खोज्नु भएको राहत वितरणको कुरा भोलि जहाँ पनि हुनसक्छ त्यो बेलामा चाहिँ सेनिटाइजरहरूसम्म लगिदिनुपर्छ, मास्कहरू चाहिँ सँगसँगै पनि हामीले डोनेट गर्नु भनेको त्यहाँनिर ती मान्छेलाई बचाउनु पनि हो कोभिडबाट र हामीले जब त्यो दुःखमा पनि यो पनि दुःख भरि त्यो कारणले पनि मृत्यु हुनसक्छ, त्यो कारणले पनि क्षति हुनसक्छ, मानवीय क्षति हुनसक्छ। त्यो कुरालाई सावधान गर्न पनि हामीले मास्कहरू, सेनिटाइजरहरू र साबुन पानीहरू हामीले चाहिँ बढी मात्रामा चाहिँ उनीहरूलाई पुर्याइदिने काम गऱ्यौँ भने हामीले अझै बढी त्यो हामीले टेक केयरको लागि बढी टेक केयर गरेको ठहरिरहेछ र वास्तवमा धेरै मान्छेलाई मानवीय क्षतिबाट हामी बचाउन सक्नेछौँ। जस्तै यो बेलामा चाहिँ यहाँले भन्नुभयो एसएमएस, मेन त एसएमएस नै भयो होइन, एसएमएसको कतिको महत्त्व छ त यो बेलामा? किनभने अहिले त एक ठाउँमा भयो भर्खर बर्खा लाग्दैछ, अब धेरै जुनसुकै ठाउँमा पनि यस्ता विपत्ता आइपरिहाल्छन् होइन, एसएमएसको कतिको महत्त्व हुन्छ? होइन यो त हेर्नु अब मान्छे के अरे हिँड्दैको के अरे कुद्दैको यो जवान मान्छेहरू चाहिँ अहिले मृत्युवरण भइरहेको छ। यो अवस्थालाई हेर्दाखेरि यो भाइरस कस्तो खालको भाइरस हो भन्ने कुरामा पनि अहिले पनि कहिलेसम्म जान्छ भन्ने समेत पत्ता नलागेको थाहा नभएको स्थितिमा हामीले त त्यो गाउँका प्रत्येक जसले वास्तवमा साबुन पानीले हात धुने क्षमता पनि राख्दैन ती मान्छेलाई त्यो क्षमता वृद्धि गर्ने काम, उनीहरूलाई त्यो खालको एवारनेस क्रिएट गर्ने काम, त्यो खालको जनचेतना वृद्धि गरेर हामीले अगाडि बढाउने, उनीहरूलाई सचेत गराउने काममा हामीले गर्नुपर्छ। र यो वास्तवमा साँच्चै भन्नुहुन्छ भने यो भाइरसको अन्तिम नहो, हामीले भ्याक्सिन मात्रै लगाएर पनि त्यसपछि पनि मास्क लगाउनुपर्छ भन्ने कुरा जुन ढङ्गले WHOले बढाइरहेको छ त्यो अनुसार स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले त्यो खालको छ, त्यो कुरालाई हामीले अनुसरण गर्ने कुरामा गराउने कुरामा हामी लागिरहेका छौँ। त्यो ढङ्गले अगाडि बढ्छ र गर्नु पनि त्यही पर्छ। अहिलेको समयमा जुन बाढी पहिरो गएर एकदम विपद परेको ठाउँमा चाहिँ सङ्घ संस्थाहरूले राहत दिइरहनु भएको छ नि, उहाँहरूले चाहिँ के कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ? म त अघि पनि मैले तपाईँलाई यसलाई बुझाउन खोजेँ, मैले सबै कुरा त भने, तर मेन भनेको अहिले हामी 2-3 कुरालाई बढी मात्रा खाद्यान्न गएको छ, चामलहरू गएको छ, के गएको छ, सबै चिज गएको छ। तर अब मान्छे पानी सँगसँगै पानीको आवश्यकता छ, पानीहरू हामीले पुर्याउनु पर्नेछ, मास्क पुर्याइदिनु पर्नेछ, सेनिटाइजर पुर्याउनु पर्नेछ र सोसियल डिस्टेन्स राख्ने कुरामा त्यहाँ एवारनेस क्रिएट गर्ने मान्छेहरूको एउटा जनमत क्रिएट गर्ने मान्छेहरू चाहिनु परेको छ। यो खालको कुरामा हामीले गयौँ र पानीहरू म्याक्सिमम रूपमा पानीको अभाव पनि छ त्यहाँ। अब किनभने मान्छे अहिले भाग्ने, कुद्ने, बस्ने, कसरी बच्ने भन्नेबाट अरू कुरा चाहिँ बच्नका लागि चाहिने अरू आधारहरू चाहिँ गुमिरहेको छ। त्यसकारण पानीको व्यवस्थापनमा पानीको चाहिँ हामीले त्यहाँ गएर पानी वितरण गर्दा पनि हामी धेरै मान्छेहरूको सेभ गर्न सक्छौँ र हामीले अनि त्यहाँ उहाँहरूलाई त्यति मात्रै होइन साबुन पानीले हात धुने कुरा पनि सिकाउनु आवश्यक छ। यो कोभिडबाट नि त बचाउनु परेछ नि, त्यसै कारण फेरि मान्छेलाई कोभिडबाट सँगसँगै मान्छेले त्यो एकअर्कामा चाहिँ जुठो पानी खाने, एकअर्कामा चाहिँ के अरे मास्क नलगाउने, अब त्यो खालको जुन ढङ्गले चाहिँ भाइरस सजिलो ढङ्गले सर्न सक्छ ती कुराहरूमा हामीले केयर नगरिरहेको अवस्था छ अहिले। हुनसक्छ यो अहिले बाढी पीडितमा चाहिँ आफू एकदम कुलाल स्थितिमा भएको अवस्था यी कुरा बिर्सिन सक्नुहुन्छ। त्यस कारण हामीले पानीहरू जसले हामी डोनेट गर्नुहुन्छ उहाँले पानी वितरण गरिदिने, मास्क वितरण गर्ने काम चाहिँ गर्नु आवश्यक छ। यो महत्त्वपूर्ण छ र अझै त्यति मात्रै होइन, अझै केही जनशक्ति लगेर हामी जस्तो स्काउटहरूले त्यहाँ गएर चाहिँ हामीले जनचेतना अभिवृद्धि गर्नु पनि पर्ने छ। एसएमएस प्रोग्राम भनेको यो हो, तपाईँले यो अझै यसरी पनि यो सङ्कटका बिचमा नि यो सङ्कटलाई पनि म्यानेज गर्नुपर्छ भनेर कोभिडको सङ्कटलाई पनि व्यवस्थापन गर्ने सहयोग गर्ने कुरामा हामीले लागिरहेको छौँ र त्यो काम हामीबाट भइरहेको छ। र अरू जति पनि डोनेसन के अरे दाताको रूपमा जानुहुन्छ उहाँहरूले पनि पानीहरू बढी मात्रामा पानीहरू, सेनिटाइजरहरू र मैले मास्कहरू वितरण गरिदिनुपर्छ
र उहाँहरू त्यो कुरामा पनि ध्यान दिनु होला भन्ने अनुरोध गर्न चाहन्छु उहाँहरूलाई पनि। अहिले त देशव्यापी रूपमा चाहिँ स्काउटका जुन सदस्यहरू हुनुहुन्छ उहाँहरू एकदमै खटिरहनु भएको छ, यहाँहरूको सर्कुलेसन त भइ नै हाल्छ होला, त्यो सँगसँगै के सल्लाह दिन चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ उहाँहरूलाई? होइन, मेन त हाम्रो जति पनि सदस्यहरूलाई हामीले चाहिँ आन्तरिक रूपमा पनि सर्कुलर गरि पनि राखेका छौँ र उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने अहिलेको यो महाविकट यो महामारीमा चाहिँ आफूलाई सम्पूर्ण कुराले सुरक्षित राख्दै र त्यति आफू सुरक्षित भइसकेपछि समाजलाई सुरक्षित गर्ने कुरा, परिवारलाई सुरक्षित गर्ने कुरा, छिमेकीलाई सुरक्षा गर्ने कुरा र नगरलाई सुरक्षित गर्ने कुरामा हामीले जानेको, हामीले सर्कुलर गरेको, हामीले जति पनि कुरा बुझाउन खोजिरहेछौँ। हामी एउटा भोलिन्टियर पनि हो, हामी साहसी काम गर्छौँ, हामी सेवा गर्छौँ, हामीसँग त्यो इनर्जी छ, त्यो युवाहरू पनि हुनुहुन्छ। त्यस कारण त्यो रोबर रेन्जरहरू जो स्काउट मास्टरहरू हुन्छ सबैले अहिले यो जनचेतना अभिवृद्धि गर्ने, सबैलाई साबुन पानीले हात धुनुपर्छ, सोसियल डिस्टेन्स कायम राख्नुपर्छ भन्ने कुरा सिकाउने काममा चाहिँ हाम्रो सम्पूर्ण आफूलाई सेफ गरेर पहिलो चाहिँ आफूलाई नै सेफ्टीमा अप्नाएर सेफ्टीका सम्पूर्ण विधिहरू अप्नाएर यो जनचेतना अभिवृद्धि गरेर आम नागरिकको चाहिँ जीवन चाहिँ सुरक्षित गर्ने काम चाहिँ तपाईँ हामीले गर्नुपर्छ र त्यसको लागि तपाईँहरू खट्नुहोस् र सम्पूर्ण घरमा परेर प्रत्येक जनजनमा पुग्ने काम तपाईँहरूले गर्नुपर्छ र त्यसको लागि लाग्नको लागि हाम्रा सम्पूर्ण स्काउट मेम्बरलाई अपिल पनि गर्न चाहन्छु। यी लगायत स्काउटले चाहिँ कोभिड नियन्त्रण र रोकथामका लागि के कस्ता कार्यहरू गरिरहेको छ त? पहिले त हात धुने स्टेसनहरू क्रिएट गऱ्यौँ हामी, त्यसपछि हामी सेनिटाइजर एसएमएसका प्रोग्रामहरू अहिले गल्ली गल्लीमा हामीले माइकिङ गरेर चाहिँ प्रत्येक हाम्रो स्काउट मेम्बरहरूले चाहिँ घरमा चाहिँ माइकिङ गर्दै एवेरनेस क्रिएट गर्ने काम गरेका छौँ। त्यस्तै गरी हामी चाहिँ कुनै पनि ठाउँमा ठुलो चाहिँ अहिले यो कोभिडको बेलामा जुन भ्याक्सिनहरू लगाइरहेको छ त्यो ठाउँमा हाम्रो चाहिँ स्वयंसेवीहरूले चाहिँ भ्याक्सिन लगाउने सम्ममा सहयोग गरेर त्यहाँनिर चाहिँ सम्पूर्ण नागरिकहरूलाई व्यवस्थित ढङ्गले लाइन लगाएर त्यो उहाँहरूलाई भ्याक्सिन लगाउन सपोर्ट गरेर बुढाबुढीलाई सपोर्ट गर्ने त्यो खालको कामहरू अहिले हामीले गरिरहेछौँ। र अनि कतिपय खाना पाइरहेको छ, धेरै मान्छेहरूको यो बिचमा सङ्कटमा खाना नपाएर पनि बसिरहेको छ, ती मान्छेलाई खाना खुवाउने, सोसियल डिस्टेन्स राख्ने, मास्क दिने, हामीले मास्क वितरण गर्ने काम पनि हामीले गरेका छौँ र त्यो काम युनिसेफसँगको सहकार्यमा हामीले त्यो पनि काम गरेका छौँ। र त्यस्तै गरी अहिले हामीले अब क्वारेन्टाइनमा बस्ने मान्छेको क्वारेन्टाइन निर्माण गर्ने, त्यहाँ सरसफाइ गर्ने, अनि जो अब पोजिटिभ भएर जसको घरमा चाहिँ उहाँहरू पोजिटिभ हुनुहुन्छ र उपचारपछि उहाँ निको भएर नेगेटिभ भएर आउनुभएको छ उहाँहरूको घरमा चाहिँ त्यो हामीले त्यो सेनिटाइज गरिदिने, त्यो ठाउँलाई चाहिँ सरसफाइ गरिदिने त्यो काममा समेत हामीले डिइन्फेक्सन गर्ने काम हामीले गरिरहेका छौँ। त्यो काम हामीले यसरी गरेर यस्ता अनि शव व्यवस्थापनमा शवको लागि अनि त्यहाँ मृत्युवरण गर्ने मान्छेहरूको परिवारलाई सुरक्षित ठाउँमा लगेर काजक्रिया गर्ने व्यवस्थापनमा चाहिँ त्यहाँ सुरक्षाका मापदण्ड अपनाउने कुरामा हामीले ती खालका व्यवस्थापन यो सङ्कटको बेला चाहिँ हामीले यसरी काम गरिरहेका छौँ। स्काउटको भोलिन्टियरलाई चाहिँ भएको छैन, तर त अब जो बुढेसकाल लाग्नुभएको छ अलि स्काउट फेरि मेम्बर भएपछि त हामी त प्राउड पनि हुनुहुन्छ। उहाँहरू हामीले कोभिडकै कारणले पनि मृत्युवरण हुनुभएको छ। हाम्रो चाहिँ पूर्व राष्ट्रिय सचिव पनि हुनुहुन्छ एकेबहादुर ओलीजी, र इभन हाम्रो समाचारदाता पनि हुनुहुन्थ्यो रेवन्त ओलीको जीको चाहिँ बुवा पनि हो, उहाँ बित्नु भएको छ। उहाँ स्काउटको चाहिँ पूर्व राष्ट्रिय सचिव पनि हो, त्यसका उहाँप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। यस्तै सिनियरहरू पनि केही इम्प्याक्ट परेको छ, तर जुन ढङ्गले आफूलाई सुरक्षित गर्ने काममा उहाँहरू खटेको स्वयंसेवीहरूलाई चाहिँ भोलिन्टियरलाई चाहिँ छैन। एकदमै कस्तो राम्रो कुरा, उहाँलाई सुरक्षित गर्ने। अब हामीले चाहिँ फेरि के पनि भनिरहेको छौँ, स्वास्थ्य मन्त्रालयसँग अपिल पनि गरिरहेको छौँ। हामी फ्रन्टलाइनमा खट्ने एउटा स्वयंसेवक हो, त्यस कारण उनीहरूलाई चाहिँ अब भ्याक्सिन पहिलो लटमा दिनु पनि पर्छ र उहाँहरूलाई सुरक्षित गर्ने काम गरौँ भन्ने। परिवारको सदस्यलाई चाहिँ कोभिड भयो भने केयर गर्नको लागि कोठामा जान पनि डराउने अवस्था छ। अब उनीहरू स्काउटका जो सदस्यहरू हुनुहुन्छ उनीहरूसँगै जो कोभिडका बिरामी छन् उनीहरूसँगै काम गर्दा पनि उहाँहरूलाई अहिलेसम्म जोगिएर काम गर्न सक्नुभएको छ नि। स्काउटको तर्फबाट चाहिँ आम जनमानसलाई के सन्देश दिन चाहनुहुन्छ? मेन कुरा के रहेछ भने यसको यो कोभिडबाट बस्ने कुरा भनेको आफूले स्वास्थ्यका सम्पूर्ण मापदण्डहरू जसरी भनेको छ एसएमएस प्रोग्राम भनेको छौँ हामीले, सोसियल डिस्टेन्स राख्ने, मास्क लगाउने, सेनिटाइज युज गर्ने, सरसफाइका सम्पूर्ण विधि अपनाउने, खानेकुरालाई व्यवस्थित गर्ने, इम्युनिटी पावर हुने, हामीले शारीरिक व्यायामहरू गर्ने र यी खालका कुरा गऱ्यौँ। र अनि वास्तवमा भइहाल्यो भने पनि हामीले स्वास्थ्य मापदण्ड बढी मात्रामा ध्यान दिने कुराहरू गऱ्यौँ। हामीले त्यो गर्नका लागि हामीले सम्पूर्ण कुरा गऱ्यौँ र त्यस्तो खालको सङ्कट पऱ्यो भने पनि तपाईँ छेउछाउमा भएको कोही पनि स्काउटलाई सम्झिनु भयो भने पनि त्यसले पनि तपाईँलाई आएर हेल्प गर्न सक्छ, त्यो खालको स्थिति बनाउन सक्छ। इभन हामीले त्यो खालको चाहिँ इभन तपाईँलाई नन कोभिड पनि भएर चाहिँ कोभिड मात्रै होइन नन कोभिड भएको बिरामीहरू पनि छ, त्यसलाई पनि हामीले गाडीमा चाहिँ इमिडिएट हस्पिटल पुर्याउने अनि नन कोभिड हस्पिटल पुर्याएर चाहिँ त्यसलाई उपचार गराउने कुरामा पनि स्काउट फ्रन्टलाइनमा खटेर गाडी नै आफ्नो व्यवस्था एम्बुलेन्स गाडीहरू युज गरेर
आफू ठाउँ ठाउँमा सेवा प्रदान गरिरहेको स्थिति छ। यसरी यी कुराहरू हामी गर्न तयार छौँ। तपाईँहरूले यदि कसैलाई सङ्कट पर्यो भने नेपाल स्काउट पहिले अरू धेरै के अरे गभर्मेन्टका जुनसुकै सुरक्षा निकायका के अरे व्यक्तिहरूलाई बोलाएर पनि तपाईँले आफूलाई सेवा लिन सक्नुहुन्छ। त्यस्तै डक्टरहरूसँग प्रत्यक्ष रूपमा सल्लाह लिएर हामीले चाहिँ अनलाइनबाट पनि डक्टरहरूको चाहिँ सेवा प्रदान गर्ने काम चाहिँ नेपाल स्काउटले गरेको थियो। देशव्यापी रूपमा धेरै ठाउँमा अनलाइन मार्फत डक्टरहरूलाई उपस्थित गराएर उहाँहरूलाई चाहिँ आफ्नो परेको सङ्कट घरबाटै टेलिफोन गरेर चाहिँ त्यो सेवा प्रदान गर्ने काम हामीले गरेका थियौँ र त्यसले धेरै मान्छे अहिले कन्टिन्यू चलिरहेको छ। त्यसले धेरै सेवा पनि प्रदान गरेको छ। धेरै मान्छेलाई आफूले डक्टरहरूसँग चाहिँ डाइरेक्ट कुरा गर्न नपाइरहेको स्थिति पनि रहेछ। त्यसले धेरै सपोर्ट पनि गरेको छ र यो कुरा हामीबाट तपाईँलाई कुनै सङ्कट पऱ्यो त आम नागरिकलाई कुनै सङ्कट पऱ्यो भने नेपाल स्काउटलाई सम्झिनुहोस्। तपाईँलाई हामी स्वयंसेवी गरेर तपाईँलाई सुरक्षित गर्ने कुरामा सपोर्ट गर्ने काममा नेपाल स्काउट तयार छ र यो कुरा तपाईँहरू यहाँ यो टेलिभिजन मार्फत पनि अपिल गर्न पनि चाहन्छु। जस्तै उहाँहरूले चाहिँ कोसँग सम्पर्क गर्न सक्नुहुन्छ? हाम्रो चाहिँ त्यहाँ हाम्रो कार्यसमिति स्थानीय तहमा कार्यसमिति छ र भोलिन्टियर स्काउट कार्यसमिति छ, प्रदेशमा कार्यसमिति छ, केन्द्रमा छ। त्यसरी अनि हाम्रो भोलिन्टियरको नम्बर दिएर हामीले चाहिँ फेसबुक मार्फत हामीले जहाँबाट जुन सूचना मार्फत हामीले चाहिँ उहाँहरूलाई सूचना हेर्नको लागि र सम्पर्क गर्ने ठाउँहरू हुन्छ उहाँहरू त्यो मार्फत टेलिफोनहरू नम्बर दिएका छौँ र इमिडिएट फोन गरेर डक्टरहरूसँग सम्पर्क गराइदिने काम पनि हामीले गराइरहेका छौँ। भनेपछि विपदमा चाहिँ एकदम अप्ठ्यारो अवस्था परेको छ, तपाईँहरूले कुनै सहारा पाउनु भएको छैन भने स्काउट छ। मैले मेन कुरा भनेको हामी राज्यको एउटा भोलिन्टियर अर्गनाइजेसन हो। त्यसकारण हामी जुनसुकै सङ्कटमा पनि समाधान गर्ने सहयोग गर्ने दस्ताको रूपमा चाहिँ हामी तयार छौँ। त्यसकारण तपाईँहरूलाई कुनै सङ्कट पऱ्यो भने नेपाल स्काउटलाई तपाईँहरूले घरकै छिमेकी आफ्नै छोरो पर्न सक्छ, आफ्नै भाइ बहिनी पर्न सक्छ, उहाँहरूलाई भन्नुभयो भने हामी इमिडिएट तपाईँहरूलाई सर्भिस दिने कुरा सहयोग गर्ने काम हामी गर्न सक्छौँ। स्काउटमा कति कति उमेर समूहका मानिसहरू हुनुहुन्छ र उहाँहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ यहाँहरूले? होइन, मेन कुरा नेपाल स्काउट र स्काउट भनेको चाहिँ के भने त्यो बालबालिका र युवाहरूको लागि हो। बालबालिका र युवाहरूको सङ्गठन पनि हो। त्यस कारण हामी चाहिँ 6 वर्षदेखि माथिको र माथिको सम्पूर्ण उमेर तपाईँलाई 6 देखि के अरे 10 वर्षको बच्चालाई कपराउने भन्छ स्काउट टेक्निकल भाषामा, अनि के अरे 11 देखि 15 वर्षकोलाई के अरे बोइज एन्ड गर्ल्स स्काउट भन्छ। त्यसपछि 16 देखि 25 वर्षकोलाई के अरे रोबर रेन्जर भन्छ। यो टेक्निकल भाषा हो स्काउटको। यो एज ग्रुपहरूलाई बढी फोकस गरेर कार्यक्रमहरू हुने गर्छ। अरू स्काउट मास्टरको रूपमा डेभलप हुन्छन्। अरू जति पनि मास्टर हुन्छ उहाँहरूले आफूलाई एउटा युनिटहरूमा 32 जनाको युनिट हुन्छ, त्यसलाई उनीहरूले गाइड गर्ने, उनीहरूको नियन्त्रणमा राख्ने। एउटा लिडरले चाहिँ के अरे 32 जनालाई आफ्नो युनिटको रूपमा डेभलप गर्छ। अनि क्रिउहरू जस्तो रोबर रेन्जरहरूको चाहिँ आफ्नो ग्रुप बनाएर क्रिउहरू डेभलप गर्छ। उनीहरूले चाहिँ इमिडिएट सेवा गर्ने काम उनीहरूले गरेका हुन्छ र उनीहरूलाई स्काउटिङबाट लर्निङबाट अनौपचारिक ढङ्गका जति पनि आदर सम्मान गर्नुपर्ने कुरा सिकाउने काम चाहिँ स्काउटले तल 6 वर्षदेखि माथिको बालबालिकालाई गराउने काम गर्छ। र स्काउटबाट चाहिँ अरू आफूले केही गर्नुपर्छ, आफू नै क्रियाशील सक्रिय हुनुपर्छ भन्ने कुरा चाहिँ 11 देखि 15 वर्षको बच्चालाई भन्छ नि, अनि 16 देखि 25 वर्षकोलाई चाहिँ सेवा गर भन्ने कुरा चाहिँ तिमीले केही न केही स्वयंसेवी काम गर भन्ने त्यो श्लोक त्यो थिमबाट चाहिँ त्यो उमेर ग्रुपको लागि गरिएको हुन्छ। र अहिले हामी नेपाल सरकारले अस्ति भर्खरै बजेट भाषणमा पनि 13,000 विद्यालयमा चाहिँ स्काउट युनिटहरू डेभलप गर्ने भनेर चाहिँ घोषणा पनि गरेको छ। अब हामी त्यसमा चाहिँ प्रत्येक विद्यालयमा सामुदायिक विद्यालयमा प्राइभेट स्कुलहरूमा र कलेजहरूमा समेत हामी र त्यसमा पनि अब माध्यमिक शिक्षा चाहिँ स्थानीय तहमा रहेको कारणले गर्दा त्यो माध्यमिक शिक्षामा चाहिँ स्थानीय तहको हुँदा त्यही स्थानीय कमिटीहरूले ती विद्यालयहरूमा अनिवार्य स्काउटिङ गर्छन्। र यस्ता खालका जुनसुकै तपाईँलाई भनौँ अघि पनि तपाईँले बारेमा सोधिरहनुहुन्छ स्वास्थ्य सङ्कटको बारेमा, भूकम्प आउँदाखेरिको कुराहरू वा बाढी पीडित हुँदा बाढी पहिरो आउँदाको अवस्थामा कसरी सेभ हुने भन्ने कुरा चाहिँ स्काउटले एउटा चाहिँ डिफ्रेन्ट खालको प्र्याक्टिकल एजुकेसन गराउने काम गर्छ। त्यो सेप हामीले गराएर धेरै बालबालिकालाई अहिले हामी एवारनेस क्रिएट गर्ने काम पनि स्कुलमा गएर चाहिँ यही एसएमएस प्रोग्रामलाई चाहिँ स्वास्थ्य मापदण्ड अपनाउने कुराहरू, विधिहरू, मास्क लगाउने तरिकाहरू, यी सम्पूर्ण कुरा हामी स्कुलमा गएर सिकाइरहेका छौँ। र एवारनेस क्रिएट गर्ने काम स्कुल बिचमा त तपाईँले केही समय अगाडि यो कोभिडको बिचमा पनि स्कुल लाग्यो नि, त्यो समय पनि हामीले त्यो काम गरेका छौँ। अहिले जुम मार्फत पनि हामीले त्यो कुराको एवारनेस गर्ने काम स्कुलमा छिरेर गर्ने काम गरिरहेका छौँ। हामीसँग त्यो चाहिँ पाठ्यक्रम नै छ। हामीसँग आफ्नो कुन एजले कुन कसरी पढ्ने, कसरी पढाउने अहिले पनि हामी पाठ्यक्रम विकास केन्द्रसँग पनि सहकार्य गरेर 6 क्लासदेखि स्काउट शिक्षा सुरु गरिसकेका छ। त त्यसरी कसरी गर्ने भने कसरी पढाउनेसम्म हामी टिचरलाई ट्रेनिङ गराएर टिचरले हँसाइ खेलाइ के अरे 6 वर्षदेखि 10 वर्षको बच्चालाई उहाँहरूले त्यो हँसाउँदै खेलाउँदै स्काउटका चाहिँ विभिन्न कुराहरू प्र्याक्टिकली गराउने काम गर्नुहुन्छ। त्यस्तै गरी लर्निङ के अरे पाठ्यक्रमकै आधारमा चाहिँ तपाईँको 10 देखि 11 देखि 15 वर्षको लागि त्यस्तै गरी सेवा गर भन्ने कुरा उनीहरूलाई एवारनेस क्रिएट गर्न आफू
साहसी काम गर्न, विपद व्यवस्थापनको ट्रेनिङ लिने, अनि घर घरमा उनीहरूले बच्चाहरूले नै सिकाउने गरी घर घरलाई चाहिँ हामी स्टोभ बालेर मान्छेहरू मृत्यु भइरहेछ, तपाईँको के अरे ग्यासहरू पड्केर मृत्यु भइरहेछ, त्यहाँ घरमा अरू खालका सङ्कटका कारणले भएपछि ती कुरा सम्पूर्ण कुरा प्र्याक्टिकल बेसबाट हामी सिकाउँछौँ। र त्यो 32जनाको एउटा चाहिँ स्काउट मास्टरले नियन्त्रण गर्दाखेरि ती मान्छेहरूलाई पुरै आफ्नो उसमा चाहिँ नियन्त्रणमा राखेर उनीहरूलाई एवेरनेस क्रिएट गर्ने, उनीहरूलाई चाहिँ शिक्षा प्रदान गर्ने काम चाहिँ स्काउटले गर्छ। जस्तै नि विपदको बेलामा त्यो ठाउँ थाहा भयो कुनै ठाउँमा विपद भयो अथवा भनौँ न बाढी पहिरोकै कुरा गरौँ, त्यसमा चाहिँ माथिबाट सर्कुलर हुन्छ र उनीहरू जान्छन् कि तत्कालै त्यो थाहा पाउने बित्तिकै उनीहरूलाई चाहिँ के शिक्षा हुन्छ भने उनीहरूलाई प्राप्त भएको शिक्षा भनेको तिमी छौ, तिमी अगाडि कुनै सङ्कट छ, कुनै केही भएको छ तिमी त्यहाँ फिल्डमा आफै निस्क भन्ने कुरा चाहिँ सिकेको हुन्छ। उसले कसैलाई भन्नु पर्दैन, ऊ इमिडिएट त्यहाँ गएर रेस्क्यु गर्न थालिहाल्छ र रेस्क्यु गर्ने कुराको चाहिँ उसलाई चाहिँ ट्रेन गरेको हुन्छ। ऊ ट्रेन भएको छ भने इमिडिएट गरेर सेवा गर्ने काम उसले गरिहाल्छ। भनेपछि उसँग सरसामान उसँगै हुन्छ। कतिपय समाधान उसले चाहिँ इमिडिएट तपाईँसँग भन्न अब कुनै कपडाको यही ज्याकेट कोट छ भने कोटलाई पनि त्यसलाई टेक्निकल युज गरेर उसले त्यहाँबाट के गर्न सक्छ त्यो कुराहरू चाहिँ विधिहरू सिकाएको हुन्छ। त्यो विधिमा उसले जे अगाडि भेट्छ त्यही कुरा युज गरेर जाने हो। किनभने सबै कुरा हामी सँगसँगै हुँदैन नि त, विपदको बेलामा त दैविक प्रकोपहरू पर्दा त सँगसँगै हुँदैन, तर सेफ्टी हुने कुराहरूको मापदण्ड कसरी केमा सेफ्टी हुन सकिन्छ भन्ने कुरा सिकाइएको हुन्छ। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन, त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने? यदि तपाईँहरूलाई बिचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईँहरूले केही डर मान्नु पर्दैन। पहिला तपाईँहरूले सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्: फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, facebook.com/neptv2041। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने
अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र हात मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ, यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ, यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ, एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन, धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउन उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यसकारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। कार्यक्रम यहाँलाई फेरि पनि हार्दिक स्वागत छ। यो कार्यक्रम यहाँले एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटाहरीमा दैनिक तर फरक समयमा हेर्दै आउनुभएको छ। एकैछिन कार्यक्रममा असल अभ्यासको कुरा गरौँ। समाजमा जब जब समस्याहरू थपिँदै जान्छन् तब समाजसेवीहरू, सहयोगीहरू पनि थपिँदै जान्छन्, किनभने यो मानवीय गुण नै हो। त कोरोना भाइरसको महामारी बढेसँगै विभिन्न व्यक्ति एवं संस्थाहरूले विभिन्न खालका सहयोगहरू गरेर विभिन्न खालका अभियानहरू सञ्चालन गरेर अरूलाई सहयोग गरिरहेका छन्। त त्यसै क्रममा काठमाडौँको एउटा अस्पतालले र त्यससँग जोडिएका व्यक्तिहरूले गरेको असल अभ्यासको प्रसङ्गलाई हामी आज यहाँ जोड्दैछौँ, किनभने उहाँहरूले साँच्चै उदाहरणीय काम गर्नुभएको छ, निःशुल्क अस्पताल सञ्चालन गर्नुभएको छ। यो असल अभ्यासबाट अरूले पनि प्रेरणा लिन सक्छन् भनेरै हामीले असल अभ्यास प्रस्तुत गर्ने आज निधो गरेका हौँ। आउनुहोस् एकैछिन यो हेरौँ। हामीले पनि यही सोचे कि यो महामारीको लागि कोभिड हस्पिटल त अनिवार्य भयो। अनि हामीले महानगरपालिकाको सहयोगबाट चाहिँ यो जेठको 14 गतेबाट हामीले सुरु गरेँ कोभिड हस्पिटल। इमर्जेन्सी पनि तल चलाइरहेको छौँ। कोभिड हस्पिटल 35 बेडको, आइसियु 7वटा, भेन्टिलेटर 4वटा। अनि हामीले के पनि धनीलाई पनि लाग्ने हो, गरिबलाई पनि लाग्ने हो यो रोग। तपाईँले हामीले सबैलाई फ्री खाना, बस्न, भेन्टिलेटर, अक्सिजन, जुन आइसियुमा कति अक्सिजन लाग्छ त्यो सबै हामीले फ्री गरेका छौँ कि। अनि हाम्रो क्षेत्रपाती निःशुल्क चिकित्सालय हस्पिटल हो। त्यो चारैतिरमा समेट्दाखेरि हाम्रो त सेन्टर पोइन्ट भएछ कि अहिले कोभिडको लागि। अहिले हाम्रो वडाबाट 17 वडाको वडा अध्यक्षले पनि गोर्खा हस्पिटलमा आइसोलेसन खोलिराख्नु भएको छ। त्यहाँ पनि धेरै चाप छ, हामी कहाँ पनि धेरै नै चाप छ। हामी कहाँ चाहिँ आजको दिनसम्म चाहिँ नि बिचरा कोभिडले गर्दाखेरि 4 जनाको डेथ भयो, अरू त राम्रै भएर निको गरेर पठाएको छौँ। अहिले हामीले यो कोभिड फर्स्ट फेज र सेकेन्ड फेजमा हामीले धेरै महसुस गरेँ कि हामीले कोभिड हस्पिटल खोल्नको लागि हामीले पहल पनि गरेँ। हामी महानगरपालिकाको मेयरज्यू साक्यज्यूबाट पनि हामीलाई धेरै सहयोग भयो कि यो भेन्टिलेटर उहाँले 2 दिनमा हो।
ल अनि तपाईँहरूलाई यो डक्टर स्टाफ नर्सहरूको लागि हामी तलब त्यो गर्छौँ भनेर उहाँहरूले धेरै सहयोग गर्नुभएको छ महानगरपालिकाको मेयर र उपमेयरज्यूले। जुन अहिले इक्विपमेन्ट्सहरू पनि आउँदैछ हामीलाई बाहिरबाट पनि आउँदैछ, तर हामीले पनि विचार गरेर कि कोभिड अहिले ओपिडी हामीले हस्पिटल चलाउने भने यो कोभिड हस्पिटल खोल्यो भने अरू रोगलाई भने यसलाई नै प्राथमिकता दिने भनेर हामीले बनाएको। मैले सेवा गरेँ त आज म निर्वाचित भएको 34-35 वर्ष भयो। हाम्रो 4 वर्षमा एकपल्ट निर्वाचन हुन्छ हैन। मैले त्यो पिरियडदेखि अहिले कोभिडकोमा चाहिँ धेरै महसुस गरेँ कि यो रोग भने धनी गरिब बच्चा बुढो नभन्ने रहेछ कि। त्यही भएर पनि हामी कार्य समिति र महानगरपालिकाको समन्वयबाट यो हस्पिटल खोल्ने। जुन अहिले यो जुन फ्रन्ट लाइनमा बस्ने डक्टर नर्स मेरो गार्डहरू उहाँहरूले त आफ्नो ज्यान सेक्रिफाइस गरेर उहाँहरूले काम गरिराख्नु भएको छ। किन मेरो ज्यान भने म एकजनाले गर्दाखेरि मैले 10 जना बचाउन सक्छु भन्ने तरिकाले काम गरिराख्नु भएको छ। मेरो नर्स मेरो जुन सरसफाइ गर्ने दाजुभाइ दिदीबहिनी डक्टर मेरो गार्डहरू उहाँहरू रत्तिभर पनि डराउनु भएको छ। मेरो फ्रन्टमा काम गर्ने एम्बुलेन्सको भाइहरू उहाँहरूले जुन मान्छे पेसेन्टहरू लिएर आउनुहुन्छ नि कोरोना उनीहरूलाई रत्तिभर पनि मलाई सर्छ भनेर डराउनु बरु हामी सेवा गर्छौँ भनेर भावना लिनुहुन्छ। मैले सकिएसम्म त यो रोग लाग्दै नलागोस्, हाम्रो हस्पिटलमा छिर्नै नपरोस्, तर लाग्यो भने तपाईँ उपचारको लागि खानाको लागि भेन्टिलेटरमा पनि जानु नपरोस् भन्छु। आइसियु रुममा पनि जानु आउनुहोस्, मेरो हस्पिटलमा बस्नुहोस्। दिन दुखीको लागि त्यो नभनौँ कि उहाँ को आउनुभयो उहाँहरू सबैलाई हामी फ्रीमा गर्छौँ। यो रोग चाहिँ सकेसम्म नलागोस् त्यही भन्न चाहन्छु। किन लगाइरा तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायण दाइले कुकुरले टोक्यो। ओहो साउन पानी लिएर आउँदा छिटै छिटै या नारायण बाबु कहाँ टोक्यो कुकुरले? कुकुर हेर्नुहोस् न। ए साउन पानी छिटै ल्याउनु दौडा। कसको कुकुर रहेछ? खोइ टोकेर भाग्यो, भुसिया हो कि कुकुर साउन पानी ल्याउ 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 ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाउ। ठिक गर्नुभयो। अझ औला गाला टाउको घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्थ्यो। अब आत्तिनु पर्दैन, नछुटाइकन भ्याक्सिन लिनुहोस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन, त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। होइन ए दुर्गा, तिमीहरूको बिहा भएको त 3-3 वर्ष भइसक्यो, बच्चा जन्माउने त कुरै छैन बा। अब उहाँ भर्खर जागिर लाग्नु भएको, फेरि त्यति राम्रो कमाइ पनि छैन। अहिले नै बच्चा जन्माएर कसरी हुर्काउने? तपाईँले जस्तै वर्षेनी जन्माउनु राम्रो हो त? मैले तपाईँलाई पहिले भनेको थिएँ नि परिवार नियोजनको साधन अपनाउनु भनेर, तर मान्नु भएन। खै मैले त उहाँलाई भनेको नि, वास्तै गर्नुहुन्न। मैले त दिदी 5 वर्ष काम गर्ने पाखुरामा इम्प्लान्ट लगाएको छु नि। अर्को आयुसिडी भन्ने पनि हुन्छ, त्यसले एकपटक लगाएपछि 12 वर्षसम्म गर्भ रोक्छ। फेरि बिचमा सन्तानको इच्छा भए निकाल्न पनि मिल्छ। सजिलोको लागि त पिल सके खाएको भए नि भइहाल्थ्यो नि। त्यही त, अनि 3 महिने सुई पनि छ। नभए दाइले गर्न परेको गरेको भए पनि त हुन्थ्यो। ए परिवार नियोजनको त धेरै साधनहरू रहेछ नि है। अब त म पनि सीमानसँगै स्वास्थ्य चौकीमा गएर परिवार नियोजनको साधन रोजेर प्रयोग गर्छु। सही भन्नुभयो लक्ष्मी दिदीले। जन्मान्तर र इच्छा अनुसार सन्तान जन्माउन अनि सुखी परिवारको लागि परिवार नियोजनको साधन अपनाउनुहोस्। नमस्ते, म डाक्टर सुदन कर्मचारी। एउटा मानसिक स्वास्थ्य जीवन बिताउनलाई मानिसले गर्नुपर्ने कुराहरूमा चाहिँ तपाईँको प्रथम हामीले नित्यकर्महरू गर्छौँ बिहान उठेर, त्यो चाहिँ एउटा टाइमली हुनुपर्छ। त्यो चाहिँ कहिले बिहान कहिले दिउँसो कहिले बेलुका एउटा त्यो चाहिँ त्यसको पनि चाहिँ एउटा चाहिँ स्केड्युल भयो भने चाहिँ त्यो राम्रो रहन्छ। र त्यसपछि जुन चाहिँ हामीले मर्निङ एक्सर्साइजहरू गर्न सक्छौँ, खानपिनमा ध्यान दिनुपर्ने रहन्छ। र जुन चाहिँ हाम्रो
बाँकीको एउटा टाइम छ जुन चाहिँ एउटा प्रोफेसनमा हामी जान्छौँ त्यसमा चाहिँ एउटा मानसिक रूपमा हेल्दी रहन चाहिँ हामीले जहिले पनि अप्टिमिस्टिक रूपमा चाहिँ सोच्नुपर्छ, आशावादी भएर चाहिँ अगाडि बढ्नुपर्छ र आफ्नो गुणहरूको चाहिँ विकास गर्दै लानुपर्ने हुन्छ। साउजी एउटा चुरोट दिनुहोस् न। उता हेर्नुहोस्। सार्वजनिक स्थलमा धुम्रपान सेवन तथा सुर्तीजन्य पदार्थ बिक्री गर्न मनाइ छ। हजुर ला चुरोट किनेर ल्याइदिनु। खै एकपल्ट चुरोट दिनुहोस् त। कति वर्ष पुग्यो बाबु? 12। पढ्न आउँछ? किन नआउनु? त्यसो भए त पढ त। 18 वर्षभन्दा मुनिका केटाकेटीहरूलाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ बिक्री वितरण नगरौँ। ओहो, कस्तो चुरोट खान मन लाग्यो। गर्भवती महिलालाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ बिक्री गर्न मनाइ छ। सार्वजनिक स्थलहरूमा धुम्रपान तथा सुर्तीजन्य पदार्थ बिक्री तथा सेवन नगरौँ। 18 वर्ष मुनिका बालबालिकाहरू र गर्भवती महिलालाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ बिक्री वितरण नगरौँ। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषधि किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषधि लिएर जानु होला। ल ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जान लागी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 985112 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। हजुर, कार्यक्रमको समय सकिन आँटेको छ। अब हामी एकैछिनमा बिदा माग्छौँ। दैनिक कार्यक्रम हो, भोलि फेरि आउँछौँ आजकै समयमा। यो कार्यक्रम यहाँहरूले एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरी बाहेक पनि विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। जस्तै युट्युबमा हेर्न सक्नुहुन्छ यहाँहरूले। त्यसै गरी नेपाल टेलिभिजनको मोबाइल एप्स छ, त्यो एप्समा पनि हेर्न सक्नुहुन्छ, वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। हामीले स्क्रिनमा ती ठेगानाहरू देखाइरहेका छौँ। अनि फेसबुकमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ र हरेक दिन साँझ 5 देखि 6 बजेसम्म फेसबुकमा हामी यो कार्यक्रम लाइभ गर्छौँ। नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेज, जसको नाम पनि नेपाल टेलिभिजन नै रहेको छ, त्यसमा यहाँले सर्च गर्नुभयो भने यो कार्यक्रम भेट्न सक्नुहुन्छ। 5 देखि 6 बजेसम्म लाइभ नै, अरू बेलामा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रम कस्तो लाग्छ सल्लाह, प्रतिक्रिया, सुझाव पठाउँदै गर्नुहोला। ती हाम्रा मार्गदर्शक हुन्, तिनलाई आधार मान्दै हामी कार्यक्रम निर्माण गर्नेछौँ। अर्को कुरा, स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा या प्रश्नहरू छन् भने पठाउनुहोला। तिनलाई पनि सम्बोधन गर्दै, उत्तर खोज्दै हामी कार्यक्रम निर्माण गर्नेछौँ। त्यही अनुसारका विज्ञहरू पनि डाक्नेछौँ। अब आजलाई छुट्टिन्छौँ। कोरोनाको महामारी त छँदैछ, हामीले अझै पनि सतर्क हुनु जरुरी छ। देशका विभिन्न भागमा गएका बाढी पहिरोले पनि निकै धेरै सताएको छ, जनधनको क्षति पुर्याएको छ। त्यसैले गर्दा सबैजना सतर्क रहौँ, आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ। हामी भोलि फेरि भेट्छौँ। आजलाई बिदा माग्छौँ। हस्त, नमस्ते।